अनुपम प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपाल कृषि प्रधान देश हो। करिब 80% जनताको रोजगारीको स्रोत र जीविकोपार्जनको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्रले नेपाली अर्थतन्त्रमा अहम भूमिका खेलेको छ। भौगोलिक विविधतायुक्त मुलुक नेपाल हिमाल, पहाड र तराई गरी 3 भेगमा विभाजित छ। फरक हावापानी र फरक भूबनोटले गर्दा तीनै भेगको कृषि पैदावार उत्पादन पनि विविधतायुक्त छ। नेपाल जस्तो फरक धरातल र जलवायु भएको देशमा कृषि बालीहरूमा विविधीकरण गरी पर्याप्त फाइदा लिन सक्ने अवस्था प्रबल छ। भूगोल एवं जलवायुलाई दृष्टिगत गरी बहुखेती प्रणाली, नगदे बाली, पशुपालन, फलफुल र तरकारी खेती जस्ता व्यावसायिक पद्धतिलाई अवलम्बन गर्न सकिन्छ। तर देशका अधिकांश जनता कृषि पेसामा लागे तापनि कुलग्रास्त उत्पादन जीडीपीमा भने कृषि क्षेत्रले जम्मा 34% मात्र योगदान दिएको छ। समग्र कृषि क्षेत्रको विडम्बना भनौँ, हाम्रा अधिकांश कृषक दैनिक घाँस, बाँस र कबासको जोहो गर्न धौधौमा छन्। यो तितो यथार्थ हो। अनि कृषि प्रधान देश भएर पनि दैनिकी गुजारा गर्न अन्य देशबाट खाद्यान्न आयात गर्नु सिङ्गो देशकै लागि लज्जाको विषय हो। त्यसो त कृषिलाई कहिले पनि व्यवसायको रूपमा स्वीकार गरिएन। यो त मात्र बेरोजगारले समय बिताउने माध्यम बन्यो। न कृषकले परम्परागत रूपमा चलेको कृषिलाई आधुनिकीकरण गर्न अग्रसर छन्, न त सरकार नै नीति निर्माणमा जुझारु छ। कृषिलाई आधुनिकीकरण गरी अगाडि बढेका इजरायल, साइप्रस, जापान, चीन तथा इजिप्ट लगायतका मुलुकबाट पाठ सिक्न सकेमा मुलुकले छोटो समयमा नै काया पलट गर्न सक्नेमा कुनै सन्देह छैन। अत विदेश पलायन भएका जोसिला युवा जमातको ऊर्जालाई देशमा नै खपत गर्नु आजको आवश्यकता हो। आधुनिक व्यावसायिक कृषि पेसाको माध्यमबाट देशमा नै रोजगारी सिर्जना गर्नु र मुलुकलाई विकासको मार्गमा अगाडि बढाउनु आजको प्रष्ट अनि टटकारो आवश्यकता हो। यसै विषयलाई आत्मसात गर्दै पुर्खादेखि चलिआएको परम्परागत कृषि पेसालाई परिमार्जन अनि परिष्कृत गर्दै हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट करिब 30 किलोमिटर दूरीमा रहेको काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेलबाट करिब 10 किलोमिटर दक्षिणतर्फ कलाँती भूमिडाँडा गाविसमा धर्म कृषि फर्म स्थापना गरिएको छ। समुद्री सतहबाट 2800 मिटर उचाइमा रहेको कलाँती भूमिडाँडामा सरदर 18 डिग्रीदेखि 28 डिग्री तापक्रम रहेको छ, जहाँ पशुपालन व्यवसाय तथा कृषि पैदावार उत्पादनको लागि उपयुक्त वातावरण रहेको छ। कृषिलाई जीविकोपार्जनबाट व्यवसायीकरणमा रूपान्तरण गर्न र समाजमा एक उदाहरणीय कृषि पेसाको थालनी गर्न विक्रम सम्वत 2070 सालमा धर्म कृषि फर्मको स्थापना गरिएको हो। स्थापना भएदेखि नै आधुनिक बाख्रा पालन व्यवसाय सञ्चालन गरी अलैँची खेती र पाउलोनिया व्यवसाय सञ्चालन गरिएको छ। समाजमै नमुनायुक्त कृषि फर्म सञ्चालन गरिरहनुभएका धर्म कृषि फर्मका प्रोपाइटर बद्री प्रसाद बजगाई आफ्नो व्यवसायको बारेमा यसो भन्नुहुन्छ। हामीले 4-5 वर्षदेखि विदेश बसेर विदेश लगानी गर्दै आएको छौँ। यहाँ अहिले चाहिँ हामीसँग 120-25 वटा बाख्रा छ, अलैँची 10,000 जति छ होइन। अनि त्यो भन्दा पछि पाउलोनियाहरू र विरुद्ध हामीले चाहिँ कृषिमा चाहिँ आधुनिक कृषि गर्ने भनेर चाहिँ निरन्तरता दिएर काम गरिरहेको, लगानी पनि गरिरहेको छ। बनाउनेदेखि लिएर दुनियाँ निर्माणदेखि लिएर दुनियाँमा चाहिँ हामी सबैजना मिलेर होइन यो कामलाई चाहिँ अगाडि बढाउने भनेर धर्म कृषि फार्ममा चाहिँ अहिले 120-25 वटा बाख्रा भए, अलैँची छ होइन। अलैँचीले राम्रो खेती गरेछ। अनि बाँकी अर्ग्यानिक खेती नै हामीले गर्ने भनेर चाहिँ आँटिरहेका छौँ। यो भित्र यो 100 रुपियाँ भित्र हाम्रो यो फर्मभित्र चाहिँ 60 रुपियाँ जग्गा छ। अरू चाहिँ रिलिजमा लिएर हामीले चाहिँ राम्रो काम गर्ने भनेर यसको चाहिँ खोजिरहेका छौँ अथवा गरिरहेका छौँ भनौँ न। टाढ हामीले नापेर बनाएको छ है। जस्तो बाख्राहरू माथि टाढमाथि बसेपछि तिनीहरूले गर्ने दिसा पिसाब चाहिँ पाइप मार्फत हाम्रो अलैँची खेतीमा पुग्छ। अनि पानी हालिसकेपछि त्यो पानी र मल अलैँची खेतीमा पुग्छ।
सफा हुन्छ। सरकारले यसै आर्थिक वर्षमा 26 अर्ब 64 करोड 31,93,000 रुपैयाँ कृषि क्षेत्रमा लगानी गर्ने भनेर रकम विनियोजन गरेको छ। तर कुन क्षेत्रमा कसरी के गरी लगानी भएको छ सर्वसाधारण अनभिज्ञ छन्। होइन भने किन 1 करोडको लगानीमा सञ्चालित धर्म कृषि फर्मलाई सम्बन्धित निकायले कुनै आर्थिक वा प्राविधिक सहयोग गर्दैन। यो अब पत्र पत्रिका चाहिँ कृषि कार्यक्रममा चाहिँ अरबौँ खरबौँ रुपियाँ आयो भन्ने सुनिन्छ, तर हामी काम गर्नेले चाहिँ पाएका छैनौँ। यो पैसा जान्छ कहाँ? र म निकायलाई के भन्न चाहन्छु भने यो पत्र पत्रिका मात्र सीमित होइन कि सम्बन्धित ठाउँमा आएर चाहिँ यसो हो भनेर सल्लाह सुझाव दिएर हामीलाई चाहिँ माथि उकाल्ने काम राज्यले गर्छ कि गर्दैन, र कृषकहरूलाई खालि आन्दोलनमा मात्र राख्छ कि यो पत्र पत्रिकामा दिए अनुसारले सबैलाई चाहिँ सहयोग गर्छ। यत्रो फार्म बनाइयो होइन, सरकारबाट कुनै पनि पक्षबाट चाहिँ यसो औषधिहरू त्यहाँ चाहिँ पाउने सेवा सुविधाहरूमा चाहिँ हामीले पाएको छैन कि अहिलेसम्म होइन। त्यति गुनासो केही हेर्दैमा र दिनै पर्छ त भन्दै छैन, यस्तो गरे रहेछ भन्ने चाहिँ भएन भन्ने एउटा गुनासो हो। 20वटा बाख्रा पाल्ने 30वटा बाख्रा पाल्नेलाई पनि जिल्लाबाट चाहिँ केही अब बोल्ने ओर्ने आउने दिने भयो होइन। जस्तो हाम्रो त्यत्रो फार्म बनाएको 4-4 वर्षदेखिबाट नै कसैले नै हेरेन कि हामीलाई होइन। अनि चाहिँ हरेक सिस्टमहरूमा चाहिँ अलिकति गाह्रो भएको छ, बुझाइ पनि कम हुन सकेको हुन्छ नि त। कसैले चाहिँ हेर्दैन, राम्रो चाहिँ ठुल्ठुलो मान्छेहरूले हेर्दैन। अब कृषि चाहिँ देश भन्छ, कृषिको मान्छेहरूले आएर के अरे यत्रो बनाएर पनि यस्तो गरे भएन भनेर उनीहरूले चाहिँ एकचोटि मूल्याङ्कन गरेन, हेरेन, भिजिट गरेन होइन। हरेक चाहिँ भएको भएर चाहिँ अलिकति समस्यामा छ। बाउबाजेको कृषिको सिप र खाडी मुलुकमा आँसु पसिना र रगतसँग साटेको धनको जोहो गर्दै सञ्चालित धर्म कृषि फर्ममा आधुनिक बाख्रा पालन तथा नगदे बाली, अलैँची र पाउलोनिया व्यावसायिक रूपमा सञ्चालनमा रहेका छन्। फर्ममा भएको लगानी र फर्म स्थापनाको उद्देश्यका बारेमा सञ्चालन समूहका सदस्य कुमार बजगाई यसो भन्नुहुन्छ। काभ्रे जिल्ला बनेपा हुँदै पनौती हुँदै 4 किलोमिटर माथि हाइटमा हाम्रो यो धर्म कृषि फर्म हामीले चाहिँ सञ्चालन गरेका छौँ अहिले। र हामी दाजुभाइ नै विदेश गएर धेरै दुःख गऱ्यौँ र अर्का देशमा गएर पसिना बगाउनुभन्दा आफ्नै देशमा केही गरेर चाहिँ हुन्छ कि भनेर हामीले यो लागिपरेका छौँ। र हाम्रो काम देखेर अरूले नि गाउँघरका दाजुभाइहरूले सिकुन् भन्ने हाम्रो चाहिँ यो एउटा लक्ष्य छ। र यो मेरो धर्म कृषि फर्ममा चाहिँ 100 रोपनी जग्गा छ र त्यसमा हामीले अहिले यो सञ्चालन गर्दै आएका छौँ र यसको लगानी चाहिँ अहिले करिब 50 लाख क्रसै भएको छ। स्थापनाको छोटो अवधिमै 5 जना सञ्चालक मिलेर व्यवस्थित रूपमा सञ्चालित धर्म कृषि फर्मले जिल्लाकै नमुना योग्य फर्मको रूपमा परिचय बनाइसकेको छ। भौगोलिक रूपमा उर्वर तथा मलिलो जमिन एवं पारिलो जग्गा र प्रशस्त पानी उपलब्ध भएको यस फर्मलाई अझ परिष्कृत र परिमार्जन गर्दै जिल्लाको उत्कृष्ट फर्म मात्र नभई देशकै नमुनायुक्त फर्मको रूपमा विकास गर्ने उद्देश्यका साथ मन वचन र कर्मले फर्म अगाडि बढेको छ। 4 रोपनी क्षेत्रफलमा 400 वटा बाख्रा पाल्ने क्षमताको आधुनिक गोठ निर्माण पूरा भइसकेको छ। यति बेला आफ्नो 60 रोपनी जग्गा र करारमा 50 रोपनी जग्गा लिई व्यवस्थित रूपमा फर्म सञ्चालनमा रहेको छ। काभ्रे जिल्लामा दैनिक रूपमा खपत हुने खसी, बोका, अर्गानिक तरकारी परिपूर्तिमा यस फर्मले अग्रणी भूमिका खेल्ने त छँदैछ। बाख्रा ह्याचरीसम्मको यात्रा पूरा गरी यस भेगका कृषकलाई बाख्रा पालनमा प्रत्यक्ष फाइदा पुग्ने गरी कार्य सम्पादन समेत भइरहेको छ। यसबारेमा पुनः प्रोपाइटर बद्री प्रसाद बजगाई यसो भन्नुहुन्छ। 100 वटा ट्र्याक्सलाको माउ बाख्रा पाल्ने कि 6-6 महिनामा चाहिँ त्यसको बच्चाहरू चाहिँ कुनै सङ्घ संस्था कुनै मान्छेहरूलाई चाहिँ हामीले ट्रान्सफर गर्ने अथवा उन्नत जात निकाल्ने भनेर हामीले सुरु काम गरे। अहिले 4 वर्ष भयो होइन। अनि हरेक चिजमा हरेक काम अलैँची पाउलन्या यो हामीले चाहिँ यो जति कृषि फार्मभित्र पाउने जति सबै चिजहरू हामीले गरिरहेका छौँ अहिलेसम्म होइन।
अनि अरूको देशमा गएर नि हेऱ्यो त्यहाँ कति दुःख गर्यो के गर्यो अनि आफ्नै देशमा केही गरौँ भनेर आधुनिक कृषिलाई चाहिँ आधुनिकीकरण गरेर चाहिँ गर्ने भनेर हामीले काम सुरु गरेको अहिले 4 वर्ष भयो। यो फार्मलाई चाहिँ सरकारले के हेरिदिनु पर्यो भने 100वटा माउ बाख्रा राख्ने एउटा कृषकको छोराहरूले बनायो, त्यसलाई चाहिँ कृषिको मान्छेहरूले चाहिँ हेरिदिनु पर्यो कि यसलाई चाहिँ यो यति उपयोग बनायो कि बनाएन होइन, यतिसम्म सक्षम छ कि छैन यो फार्म भनेर चाहिँ धेरै मान्छे लागिरहेको छौँ। त्यसमा हामीले 15-16 जनाले काम गरिरहेका छौँ यो भित्र होइन। हामी आफै बनाइसकिसकेपछि मात्रै फिल्डमा देखाउने भन्ने हाम्रो यो भएर चाहिँ एकदम सङ्घर्ष गरिरहेका छौँ नि होइन। तर कसैले नै हेर्दैन, सरकारले कृषि फार्म बनायो भने यस्तै कृषि प्रधान देशमा हेरिदिनु पर्ने हो भन्ने हाम्रो कृषकहरूको अनुरोध हो। बजारको पर्याप्त व्यवस्था भएका कारण यति बेला बाख्रा पालन व्यवसायले धेरै नेपालीको मन जित्न सफल भएको छ। तर राज्यबाट उचित सहयोग नहुनु, आधुनिक प्रविधिको ज्ञान नहुनु, आधुनिक सिपको अभाव, सन्तुलित आहारको जानकारी नहुनु, दक्ष जनशक्तिको अभाव लगायतका कारणले गर्दा बाख्रा पालन व्यवसाय राम्रोसँग फस्टाउन सकेको छैन। फलस्वरूप आज पनि अरबौंको मासु विदेशबाट आयात गर्नुपर्छ र राष्ट्रको ढुकुटीको पैसा विदेशी नै गर्छ। तर यति बेला बाख्रा पालन व्यवसायमा धर्म कृषि फर्मले बेग्लै पहिचान बनाउन सफल भएको छ। पाठापाठी र माउ गरी 120वटा बाख्रा रहेको यो फर्ममा भवन, बाख्रा बस्ने टाँड, बाख्रालाई सन्तुलित भोजन, दाना, भुसा, कुडो पानी आदि आधुनिक रूपमा व्यवस्थित गरिएको छ। यसबारेमा फर्मका सञ्चालक समूहका सदस्य रामकृष्ण उमागाई भन्नुहुन्छ, बाख्रा पाल्नुलाई विशेष त बाख्रामा हेरविचार र समय सुरक्षाकै बढी जरुरत हुन्छ। त्यसको लागि बिहान उज्यालो भएपछि 6 बजे पछाडि हाम्रो क्लाइमेट अनुसार कति कामको चासो हेरेर समयअनुसार हामी बाख्रा बाहिर निकाल्छौँ। बेलुका रातिको लागि बस्ने ठाउँको खोरको लागि यहाँ भित्रसम्म बस्छन्। बिहान 6 बजेपछि बाख्रा यहाँबाट बाहिर निस्किन्छन् निकालेर। अनि बाहिर खानेकुरो कुन हो, पानी, भुसा, हामीले दानाहरू सबै कुरो खुवाउँछौँ। औषधि ट्रिटमेन्ट कुन के भयो कसो भयो बिहान चेक गर्छौँ एक टाइम। अनि त्यस पछाडि बाख्राको खानपिन बाहिरपछि भित्र खोर सरसफाइ सबै कुरो गरेर फेरि बेलुकाको लागि खानाको तयारी गरेर भित्रको लागि रेडी बनाउँछौँ। दिनभरि बाख्रा बाहिर बस्छन्। बाहिरको लागि खानपिन हामीले सबै बाहिरको व्यवस्था गरिराखेका छौँ। अब औषधि उपचारको लागि डाक्टर साहेब पनि हुनुहुन्छ। हामीले यो हो भनेर जानकारी हामीले दिन्छौँ। डाक्टर साहेब आइपुग्नु भएन भने हामीले आफूले जानकारी गराएर कुन बाख्रालाई के हो भने पहिलो अनुभव हाम्रो आफ्नो हुन्छ। खोर हामीले आफूले हेरेको कारणले गर्दा यसलाई यो भयो भनेर उपचारका लागि पनि गर्छौँ। खानपानमा कुनलाई कति खानका खुवाउनुपर्छ, कुनलाई दाना पानी चाहियो, कतिखेर पानी खुवाउने पनि त्यो चाहिँ हाम्रो आफ्नो सिस्टमहरूले हामीले बिहान बेलुका दिउँसो टाइम मिलाएर खानपान दिनभरिको लागि हामीले बाहिर खाने, खाइसकेपछि खोरका चरण छोड्छौँ। रातिको लागि टाइम भित्र बस्नको लागि चाहिँ यी खोरहरूमा हामीले राख्छौँ। खोरभित्र खाना तयार गराएर दिउँसो रेडी बनाएर राखेको हुन्छ। 6 बजेपछि हामी बाख्राभित्र 5, 5:30 टाइम हेरेर बेलुकाको समय अनुकूल हामी बाख्राभित्र बन्द गर्छौँ। त्यसमा पनि राति छोड्न मिल्दैन। राति पनि कुनै समस्या हुन्छ हामी चेक टाइममा 1-2 घन्टाको लागि हामी चेक गर्छौँ। त्यसलाई कुन समयमा कहाँ लाने, घामको तातोको समयमा कसो गर्ने, बाख्रालाई बढी जस्तो तातै बढी चाहिन्छ, न्यानो नै मन पराउँछ। अब चिसो बढी भयो भने दिउँसो पनि हामीले भित्रै खाना राखेर भित्र खुवाउनु पर्ने हुन्छ। जस्तो पानी बारिस भएको बेलामा बाहिर बस्नु जाडो मान्यो भने क्लाइमेट हेरेर भित्र पनि राख्न सक्छौँ हामीले केही समय। नत्र भने प्रायः चाहिँ अरू समयको लागि चाहिँ यो रातिको लागि मात्रै हो। रातिलाई खानापिना र बस्नुको लागि खोरभित्र हुन्छ। बिहान 6 बजेबाट बेलुका 4, 12:30 लगभग घाम यहाँ हुन्जेलसम्म हाम्रो क्लाइमेटले बिहान घाम पनि अलिक चाँडै लाग्ने, उच्च डाँडो पहाडी भेग भएको हुनाले पनि हाम्रो यो डाँडाकाँडा भौगोलिक कारणले यस्तो भएको हुनाले हामीले अरू विकल्प नभएर हामीले बाख्रामा चाहिँ उपयुक्त हुन्छ भनेर हामी 3-4 भाइको सल्लाह सहमतिले हामीले बाख्रा पालनको काम गरिरहेका छौँ। बाख्रा पालन व्यवसायको सबैभन्दा ठूलो समस्या भनेको रोग व्याधि हो। बाख्रामा के कस्ता रोग लाग्न सक्छन् र निराकरणको उपाय के हुन सक्छन्? आउनु सुनौ धर्म कृषि फर्मका पशु प्राविधिक उमेश उमागाईलाई। मेरो नाम उमेश कुमार उमागाई, म पशु प्राविधिक। मैले चाहिँ यो CTE-VT अन्तर्गतको 18 महिने भेटनरी JTA कोर्स गरेर हाल पशु पक्षीको उपचार गर्ने काम गर्छु। नेपालको माटो सुहाउँदो व्यवसाय पनि बाख्रा पालन नै देखिएको छ हैन। त्यो पालन गर्ने क्रममा अवश्य पनि त्यसको समस्याहरू आउँछन्।
मेन बाख्रा पालनको रोगहरू चाहिँ नेपालको परिवेशमा चाहिँ पिपिआर भन्ने रोग चाहिँ अहिले चाहिँ एकदमै चाहिँ व्यापक रूपमा देखिएको छ। अब त्यसको लागि जिल्ला पशु सेवा कार्यालयले वर्षी नै भ्याक्सिनको व्यवस्था गरेको छ होइन। फेरि समयमै भ्याक्सिनेसन गरियो भने त्यो रोगबाट छुटकारा पनि लिन सकिन्छ, किनभने कन्ट्रोल गर्न सकिन्छ। अरू भनेको अब चिसोको कारणले, अब जस्तो अहिले चिसोको मौसम छ नि, यतिखेर बाख्रालाई निमोनिया हुने यस्ता समस्याहरू देखिन्छन्। मोटामोटी यिनै हो। अरू त अब सामान्य बिरामी हुने, नखाने, झोक्राउने यस्तो त देखिन्छ। तर अलिकति चाहिँ धेरै ठुलो क्षति गर्ने रोग भनेको एउटा पिपिआर हो, जसको लागि चाहिँ हामीले वर्षै साल भ्याक्सिनेसन गर्दै आइरहेका छौँ। हामी सबैलाई थाहा छ नेपाल कृषि प्रधान देश हो, तर अधिकांश युवा आफ्नो जग्गा जमिनमा कृषिलाई आधुनिकीकरण गरी आय आर्जन गर्नुको साटो भएको जग्गा बाँझो राखी विदेश हिँड्छन्। 2 लाख तिरेर गएर 15,000 कमाउने हो लेबरले, पढेको मान्छेहरूले विदेश जान्छ भने खोज्दैन होइन। आफ्नै देशमा 3 लाख लगानी गरेर कुनै पनि उपयोग्य खेती गर्नु अथवा कुनै व्यवसाय गर्नु, विदेश नजानु गाह्रो छ नि। त्यहाँ 60 डिग्रीमा 12 घन्टा काम गर्नुपर्छ। आज पनि कृषिलाई बेरोजगारले गर्ने काम भन्ने परिपाटी छ, जुन ज्यादै दुःखदायी छ। वास्तवमा नेपाल समृद्धितर्फ लम्कने हो भने कृषि नै निर्विकल्प माध्यम हो। यति बेला धर्म कृषि फर्मले यस भेगमा नयाँ जागरण ल्याएको छ। बाख्रा पालनलाई जीविकोपार्जनको माध्यम मात्र होइन, एउटा राम्रो व्यवसाय हो। त्यति मात्र होइन, यस व्यवसायबाट स्थानीय स्तरमा रोजगारीको वातावरण सिर्जना हुन सक्छ भन्ने कुरा प्रमाणित गरेको छ यो फर्मले। फर्मका स्टाफ राजेन्द्र उमगाई। हजुरहरूले देख्नुभएको चाहिँ भित्र पानी हामीले सफा गरिरहेको छौँ। यो चाहिँ तपाईँको मलमूत्रहरू तपाईँको दैनिक गर्ने गरिरहेको छ। पानीले पखालेरै गर्छौँ। बाहिरबाट चाहिँ तपाईँको कुलो काटेर तल अलैँची खेतीमा म काम गरेर बसेर तपाईँको लगभग 1 वर्ष बसेर यहीँ बसेर तपाईँको दाजुहरूले नि त्यही हिसाबले गर्न गयो। अनि त्यसमा चाहिँ मैले नि अब केही यहाँ गरेर भोलि पनि केही गर्न आफूले सकिन्छ कि भन्ने हिसाबले काम गरिरहेको छु। धर्म कृषि फर्मले आफ्नो जग्गामा रहेको 2000 अलैँचीको बोटबाट वार्षिक रूपमा 200 केजी फल बिक्री गर्दै आएको छ। फर्मले नयाँ 5000 अलैँचीको बिरुवा विस्तार गरिसकेको छ भने निकट भविष्यमा 15000 अलैँचीको बिरुवा रोप्ने प्रक्रियामा छ। अलैँची खेतीको प्रचुर सम्भावना रहेको यस भेगमा स्थानीय स्तरमा अलैँचीको बिरुवा अत्याधिक माग भएको हुँदा 20,000 अलैँचीको बिरुवा उत्पादन गर्ने गरी नर्सरी निर्माण गर्ने प्रक्रियामा समेत फर्म रहेको छ। अलैँचीको साथसाथै पाउलोनियाको समेत विस्तार गरिएको छ। फर्मको निजी जग्गामा 1000 पाउलोनियाका बिरुवाहरू रोपिएको छ। स्थानीय स्तरमा 10 जनाले रोजगारी पाएको यस फर्मको वर्तमान अवस्था र भावी योजनाको बारेमा सञ्चालक समूहका सदस्य केदार प्रसाद बजगाई यसो भन्नुहुन्छ। 10 जना जति कामदार छन् र मासिक हाम्रो लगभग 1.5 लाख रुपियाँ चाहिँ खर्च छ। र अहिले हामीले यो फर्मभित्र चाहिँ आधुनिक, अहिले कृषि प्रधान देश भएर आधुनिक पाराले यो फर्म चाहिँ निर्माण गरेका छौँ। यसमा भित्र चाहिँ टर्नेलको बाख्राको खुर नछिर्ने तारले चाँडा हालेका छौँ, काठको लप्सीको काठको। र एउटा कोठाभित्र चाहिँ 20 वटा बाख्रा अट्ने गरेर हामीले यो चाहिँ माउ बाख्राको लागि 100 वटा माउ बाख्रा पाल्न सक्ने भवन निर्माण गरेका छौँ। र यसबाट चाहिँ वार्षिक 400 वटा पाठा उत्पादन हुन्छ कि भनेर हामीले निर्माण गरिएको यस फर्म। अनि हाम्रो चाहिँ यो फर्म निर्माणको 400 वटा पाठा वार्षिक आम्दानी अथवा उनीहरूले 400 वटा पाठा जन्माउँछन्। र हाम्रो यो लगभग 150 देखि 200 रुपियाँ जग्गामा निर्माण गरिएको यस धर्म कृषि फर्ममा चाहिँ 8-10 जना कामदार सहित बाहिरबाट पनि हामीले अरू। अनि हाम्रो चाहिँ यो धर्म कृषि फर्म विगत 3 वर्षदेखि निर्माण भएको फर्ममा चाहिँ आजसम्म पनि सरकारी निकायबाट कुनै अनुदानदेखि लिएर कुनै औषधि वितरण अथवा कुनै निरीक्षण पनि भएको छैन। हाम्रो चाहिँ अब यो फर्ममा 100 वटा माउ बाख्रा होइन त, अनि वर्षमा 400 वटा पाठा उत्पादनदेखि लिएर हाम्रो चाहिँ अझ यो 400बाट 100 वटाबाट हामीले 200-300 माउ बाख्रा पाल्ने सहित हाम्रो जग्गा पनि वृद्धि गर्दै जानु पर्यो, अथवा लिजमा लिएर हुन्छ कि वृद्धि गर्दै जाने। अनि हाम्रो चाहिँ के भयो भने अब सबै यो निर्माण भवन यति बनाइयो, अब हामीलाई चाहिँ अहिले हालसम्म चाहिँ कुनै सरकारी निकायबाट यो भवनको न निरीक्षण भयो, न बाख्राहरूमा कुनै
औषधिहरू न त्यस्तो केही भयो। सरकारी निकायबाट पनि निरीक्षण हुनु पर्यो र हामीलाई अब भेटनरी सरकारीमा छ नि, जस्तै जिल्लाहरूमा हुने हामी जस्तो कृषकहरूलाई जिल्लाबाट हुने त्यो निरीक्षणहरूमा र बाख्रामा लाग्ने रोगहरूको बारेमा जानकारी अथवा जिल्ला पशु सेवाबाट आएर बेला बेलामा निरीक्षण भएदेखि हामी कृषकहरू अझ लाभान्वित हुने थियौँ कि। र अब हाम्रो भविष्यमा चाहिँ यो फर्मलाई हामीले बृहत रूपमा चाहिँ अब किन आधुनिक पाराको र नेपालको राम्रो नमुना लायक फर्म बनाउनलाई कोसिस गर्दै जाने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। वास्तवमा आधुनिक तथा प्राविधिक ज्ञानको अभावले कृषि पेसा नभएर बाध्यात्मक कामको रूपमा लिने प्रचलन छ। अत यस किसिमका कृषि फर्मको विकास र विस्तार गर्न सकेमा आधुनिक कृषि पेसाप्रति मोह बढ्न जानेमा विश्वस्त हुन सकिन्छ। त्यसैगरी कृषि विकासको लागि सञ्चालित विभिन्न कार्यक्रम अन्तर्गतका सम्बन्धित निकायले यस किसिमका फर्मको नियमित अध्ययन अवलोकन गरी कमी कमजोरी र सुधार्नुपर्ने विषय औँल्याइदिने हो भने व्यवसाय सुधारमा ठोस प्रभाव पर्ने थियो। तर सरकार यसप्रति मौन छ, निधाएको छ। यसै कार्यक्रमबाट हामी सरकारलाई यस विषयमा संवेदनशील हुन आग्रह गर्दछौँ। स्थापनादेखि नै आइपरेका विभिन्न समस्या र चुनौतीको सामना गर्दै आफ्नो पथमा निरन्तर प्रतिबद्ध रहेको यो फर्मलाई अझ व्यापक र विस्तार गर्नको लागि सम्बन्धित क्षेत्रबाट प्राविधिक ज्ञान लगायत अन्य सहयोग प्राप्त भएमा फर्म अझ व्यापक र विस्तार हुने थियो। त्यसो त जिल्लाकै नमुनायुक्त फर्मको रूपमा विकास भइसकेको यो फर्ममा विभिन्न स्थानबाट मानिसहरू पशु तथा बाली निरीक्षणको लागि समेत आउने गरेका छन्। त्यसो हुँदा समय मुताबिक अझ प्रविधि सम्पन्न र भौतिक पूर्वाधार सम्पन्न बनाउनेतर्फ फर्म क्रियाशील छ। अत नयाँ जोस र नयाँ अभियानका साथ अगाडि बढेका पौरखिला हातहरूलाई नमन। आफ्नै देशमा प्रगतिका बाटा देख्ने आँखालाई साधुवाद। र हाम्रो काम देखेर यो गाउँघरका सबैजनाले सिकुन्, विदेश गएर अर्का गुलामी गर्न नपरोस् भन्ने हाम्रो चाहिँ धारणाले यो हामीले चाहिँ एउटा नमुना देखाउनलाई नै गरेका हौँ। त्यो चाहिँ हाम्रो दाइ अब हाम्रो सबै यहाँ काम गर्ने मान्छेहरूको चाहिँ धेरै विदेशको अनुभव छ। धेरै कन्ट्रीहरूमा गएर चाहिँ हामीले दुःख गऱ्यौँ, पसिना बगायौँ होइन। अरूको देशमा पसिना फ्याँक्नु सट्टा आफ्नै देशमा केही गरौँ कि भनेर चाहिँ यो हामीले यति चाहिँ गऱ्यौँ। नेपाली माटोमा विकासको बिउ रोप्ने जाँगरिला युवाको मनलाई हृदयदेखि धन्यवाद। फर्मले सफलताको शिखर चुमोस्, सम्बन्धित निकायको ध्यान जाओस् र समग्र कृषि क्षेत्रको आधुनिकीकरणमा ठोस योगदान पुर्याओस्। धर्म कृषि फर्मलाई लाखौं लाख शुभकामना।